श्री भानुभक्त खडेलज्यूलाई म आज यस संस्थाको साधारण सभाको अध्यक्षता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिज्यूहरूलाई सम्पूर्ण अतिथिज्यूहरूलाई फुलमाला र खादाले सम्मान गरिदिनुको लागि सञ्चालक समितिका साथीहरू, सूचना अधिकारी हेमा गौतम, अम्बिका मणेल, तुलसी न्युलेजीलाई पनि म हार्दिक अनुरोध गर्छु। यहाँहरू त्यहाँ यथास्थलमा रहेर यहाँलाई फुल, माला र खानाले यहाँले सम्मान गरिदिनुलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी आजका प्रमुख अतिथि हाम्रो कार्यक्रमका आदरणीय व्यक्तित्व, कार्यक्रमका केन्द्रबिन्दु, आदर्श बचत तथा ऋण सहकारी संस्थाकै आदर्श व्यक्तित्व। आज हामी आदर्श बचत तथा ऋण सहकारी संस्था एकदमै भाग्यमानी संस्थाको रूपमा परिचित भएको छ। हाम्रो संस्थाका शेयर सदस्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री आदरणीय मिलन बाबु श्रेष्ठ, हामी यस आदर्श बचतको शेयर सदस्य र हामीले चितवन जिल्लामा मन्त्री पाएका छौँ। त्यो पनि आदर्श बचत ऋण सहकारी संस्थाका सदस्यको शेयर सदस्यको रूपमा। आज उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा यहाँले निमन्त्रणा गरेका थियौँ। उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले विशिष्टहरूमा भरतपुर महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, बड़ी खुसीको कुरा हाम्रै आदर्श बचत तथा ऋण सहकारी संस्थाका शेयर सदस्य पूर्व चाहिँ कोषाध्यक्ष पनि हाम्रो आदरणीय माननीय अञ्जनी श्रेष्ठज्यू अहिले नेपाली काङ्ग्रेस केन्द्रीय सदस्यको रूपमा जनजाति, आदिवासी तथा जनजातिको तर्फबाट केन्द्रीय सदस्यको रूपमा निर्वाचित भएर आउनुभएको छ। उहाँलाई यस संस्थामा स्वागत तथा यहाँलाई संस्थाको सम्पूर्ण शेयर सदस्यको तर्फबाट धेरै धेरै बधाई अर्पण गर्दै यहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गराउन चाहन्छु। आशिष श्रेष्ठ भाइ, ललित कुमार गुरुङ भाइ, हामी अतिथि आसन ग्रहणको क्रमलाई अहिले यहीँ रोक्दै आवश्यकता अनुसार फेरि पनि जोड्ने गरी अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सम्पूर्ण आदरणीय शेयर सदस्यज्यूहरूलाई भित्र म हलमा प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एकैछिन हामी हाम्रो आदरणीय प्रमुख अतिथिज्यूको टाइम थोरै मात्रै लिएका छौँ। हामीले एकछिन आधी घन्टा 1 घन्टा जतिमा उहाँहरूको हामीले विदाय गर्नुपर्ने हुन्छ। त्यो अवधिमा सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई म मञ्चमा हलमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण आदरणीय सम्मानित व्यक्तित्व, आदरणीय शेयर सदस्यज्यूहरू सबैलाई आफ्नो स्वागत मन्तव्यबाट स्वागत गरिदिनुको लागि संस्थाका उपाध्यक्ष आदरणीय दिदी सावित्री बयानजीलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट प्रमुख अतिथि बागमती प्रदेशका माननीय मन्त्री, उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री मिलन बाबु श्रेष्ठज्यू, विशिष्ट अतिथि यसै वडाका वडा अध्यक्ष हरि आचार्यज्यू र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अञ्जनी श्रेष्ठज्यू, पूर्व माननीय सावित्री बोगटीज्यू, संस्थापक अध्यक्ष सल्लाहकार समिति संयोजक मीना खरेलज्यू, सल्लाहकार समितिका संयोजक लगायत सम्पूर्ण सल्लाहकार सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारी ज्यूहरू, लेखा संयोजक, कार्य समितिका सदस्यज्यूहरू, उपशाखाका कार्य समितिका उपाध्यक्ष अम्बिका कणेल लगायत सम्पूर्ण साथीहरू, क्षेत्रीय संयोजक, सम्पूर्ण प्रतिनिधिज्यूहरू सबैमा म स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। आज यहाँ हलमा उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरू,
मैले त्यति उपस्थित देखिनँ, किन सही गरेर मात्रै नगइदिनुहोस्। तपाईँहरूले बुझ्नुभयो भने अरूलाई बुझाउन सजिलो हुन्छ। समितिले गरेका काम के छन् कस्तो छ भनेर तपाईँहरूले ध्यान दिएर हेर्ने अवस्था यही हो। समितिले आजसम्म के कस्तो काम गरेको छ भनेर सबै बाहिर हुनुभएका साथीहरू पनि भित्र आइदिनुहोस्, केही समय दिनुहोस्। यो पत्वत सहकारी संस्थामा बस्दा के हुन्छ, आज संस्थापनदेखि लिएर आजसम्म काम गरेका साथीहरूको अनुभव, नयाँ साथीहरूको अनुभव मिसाउने अवस्था यो अधिवेशन वर्ष पनि हो। गत वर्ष नै अधिवेशन हुनुपर्ने थियो, भएन। यो कोरोनाको महामारीले गर्दा अहिले अधिवेशन वर्ष पनि हो। र अहिले हामी यति धेरै महिलाहरू भएको ठाउँमा महिलाहरू हामी पनि पोस्टमा जान सक्छौँ भनेर उभिने अवस्था पनि हो। त्यसो भएर अब आफ्नो ठाउँबाट सबैजना साथीहरूलाई आत्मबलका साथ यो संस्थामा काम गर्ने छौँ भनेर आउनलाई पनि अनुरोध गर्दै पुनः शेर सदस्य साथीहरू, सम्पूर्ण शाखाका प्रतिनिधिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गर्दै बिदा हुन्छु। जय सहकारी। हाम्रो संस्थाका शेर सदस्य एवं पूर्व सल्लाहकार समिति सदस्य इन्दु कोरेला जिल्लामा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमै आसन गर्नको लागि, मञ्चमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनुको लागि आजका प्रमुख अतिथि आदरणीय मेघबाबु श्रेष्ठज्यूलाई र विशिष्ट अतिथिज्यूहरू र संस्थाका अध्यक्षज्यूलाई सहज गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री आदरणीय मिलनबाबु श्रेष्ठज्यूको बाहुलीबाट दीप प्रज्वलन हुने कार्यक्रम भइरहेको छ। आज हामी अरू कार्यक्रमहरू हामी पछि गर्छौँ र हामी आदरणीय ज्येष्ठ नायकहरू हुनुहुन्छ हाम्रो, जसलाई हामी आज आदर्श बचत तथा ऋण सहकारी संस्थाद्वारा सम्मान गर्न गइरहेका छौँ। उहाँलाई चाहिँ ज्येष्ठ नायकहरूज्यूलाई चाहिँ आदरणीय मन्त्रीज्यूकै हातबाट सम्मान गरौँ भनेर हामीले पनि अनुरोध गऱ्यौँ। त्यही अनुसारमा आदरणीय ज्येष्ठ नायकज्यूहरूको नाम उच्चारण गर्न गइरहेको छु। यहाँहरू मञ्चमा आएर यो सम्मान लिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो ज्येष्ठ नागरिक सदस्यमा आदरणीय सावित्री पौडेलज्यू, उहाँकै पहिलो नम्बर उहाँकै नाम छ। दिदी पनि अब हाम्रो संस्थाको ज्येष्ठ नागरिकको लाइनमा पर्नु हो। यसै गरी अर्को ज्येष्ठ नागरिक हुनुहुन्छ टिकाको लागि ढोकाना, उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि म अनुरोध गर्दछु। पाउँदै हुनुहुन्छ। आदरणीय सावित्री पाठकज्यूलाई धेरै धेरै बधाई छ। हाम्रो आदरणीय व्यक्तित्व हो, सधैँभरि असल सल्लाहकार, असल अभिभावक, संस्थाको शुभेच्छु। म आसन ग्रहणको क्रमलाई फेरि अगाडि बढ्न गइरहेको छु। हाम्रो भरतपुर महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 10 का वडाध्यक्ष आदरणीय अरुण पीडित भण्डारीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जय नारायण दाजु, गणेश माया श्रेष्ठज्यू, आदरणीय ज्येष्ठ सदस्य गणेश माया श्रेष्ठज्यू, सुमा देवी अधिकारीज्यू,
आदरणीय हाम्रा आदरणीय व्यक्तित्वहरू ज्येष्ठ सदस्यज्यूहरू र अग्रजहरू यहाँलाई हामीलाई आशीर्वाद मिलिरहोस्। भवनाथ पुयाल आनन्दराम शर्माज्यू यस्तै आदरणीय सदस्य ज्येष्ठ सदस्य आदरणीय व्यक्तित्व आनन्दराम शर्माज्यू शुभकामना छ, आशीर्वाद मिलिरहोस्। आइज यता फर्किनु यहाँनिर टाइगरको लावण्य नेपालजी आउनुभयो। देवी प्रसाद कडेलज्यू आदरणीय ज्येष्ठ सदस्य देवी प्रसाद कडेलज्यू देवी प्रसाद कडेलज्यू श्रीकान्त कडेलज्यू स्वस्थ रहनुहोला, शुभ रहनुहोला, शुभकामना छ। यता आउनुहोस्। त्यसै गरी कमला सापकोटाज्यू आदरणीय ज्येष्ठ सदस्य आदरणीय व्यक्तित्व कमला सापकोटाज्यू त्यसै गरी आदरणीय व्यक्तित्व भीमलाल खरेलज्यू आदरणीय ज्येष्ठ सदस्य भीमलाल खरेलज्यू त्यसै गरी आदरणीय ज्येष्ठ सदस्य स्वपन प्रसाद खरेलज्यू सपन ए हो नि शुभ रहोस्, मङ्गल रहोस्। हुनुहुन्छ नि टिका पनि लगाम आजको यो। ल शुभ रहोस्, मङ्गल रहोस्। माया गरिराख्नु भएको छ संस्थालाई अझ बढी थप माया ममता हुन्छ। ल यता फर्किन्छ एउटा फोटो पनि खिचिहालौँ। यता उठ्छ उता। ल दुर्गा दत्त कडेलज्यू दुर्गा दत्त कडेल मणिकर्णा सापकोटाज्यू शुभ रहोस्। एकचोटि यता हेर्नु त फर्किनुहोस् न, फोटो पनि खिचिहाल्नु। आमा नारायण हुनुहुन्छ नि मणिकर्णा सापकोटाज्यू आदरणीय ज्येष्ठ सदस्य मणिकर्णा सापकोटाज्यू त्यसै गरी आदरणीय ज्येष्ठ सदस्य नन्दकली सापकोटाज्यू नारायण। शुभ रहोस्, मङ्गल रहोस्। यसो उता फर्किनुहोस् त एउटा नारायण भाइको बुवा यसो यता फर्किनु त उता फोटो पनि खिच्नु पर्छ। ल यता यहाँनिर अझ अगाडि आउनु हो यता आउनुहोस् न यता ल यसरी यता फर्किनु। ल यसै गरी आदरणीय व्यक्तित्व रमेश बाबु ढकाल आमा नारायण। ल शुभ रहोस्, मङ्गल रहोस्। टिका लगाऊ। यसै गरी दिदी आदरणीय व्यक्तित्व रमेश बाबु ढकाल आनन्द नेउपानेज्यू प्यारे अवस्थामा रहिदिनु आनन्द नेउपानेज्यू पदम बहादुर सुनार मानबहादुर साथीज्यू नारायण शुभकामना छ। हो यता
बधाई छ ल हजुरलाई पनि समात्नुहोस् अनि यसो यता फर्किनु होला त यहीँबाट फुलमती सापकोटाज्यू मलाई पनि अगाडि आइदिनु हुनुको लागि हात जोड्न सक्छु शुभकामना छ माया देवी लोपानेज्यू आदरणीय ज्येष्ठ सदस्य माया देवी लोपानेज्यू यसै गरी आदरणीय व्यक्तित्व रेवती श्रेष्ठज्यू यसै गरी आदरणीय ज्येष्ठ सदस्य हामीसँग आदरणीय ज्येष्ठ नागरिकहरू ज्येष्ठ सदस्यज्यूहरू 55 जना हुनुहुन्छ माया देवी लोपानेज्यू उहाँले सम्पूर्ण आदरणीय ज्येष्ठ सदस्यज्यूहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु यसै गरी आदरणीय व्यक्तित्व मनमाया भण्डारीज्यू रश्मा कुमारी सेडाईज्यू शुभकामना छ आउनुहोस् यताबाट यसरी जान्छ एउटा फोटो खिचौँ अब नाम के नाम रत्न कुमारी सेडाईज्यू धन्यवाद आज सम्पूर्णलाई धेरै धेरै बधाई उहाँहरूको जीवन सुख होस् सुखमय रहोस् स्थानमा रहेर थोरै त्रिवेणी संस्थाले यहाँलाई सम्मान गरेको छ सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु अब हामी हाम्रो आदरणीय प्रभातीज्यू असाध्यै धेरै व्यस्त हुनुभएको भएर उहाँलाई हामी हाम्रो आदरणीय एउटा सम्मान गर्छ अब हामी एउटा सम्मानपछि हामी आदरणीय विशिष्ट अतिथिज्यूलाई दिने र प्रमुखज्यूलाई काम दिनेछौँ हामी यहाँले एकैछिन धैर्यता गरिदिनु होला स्थापना कालदेखि रहेर निरन्तर अहोरात्र संस्थाको उन्नति प्रगतिको लागि खटिने आदरणीय व्यक्तित्व यसै संस्थाका अहिले चाहिँ हामीसँग उपाध्यक्षको रूपमा हुनुहुन्छ आदरणीय दिदी सावित्री खरेलज्यू उहाँले गरेको योगदानको कदर गर्दै उहाँले निरन्तर अहिलेसम्म आज उहाँलाई ज्येष्ठ नारीको सम्मान पनि हामीले गऱ्यौँ र ज्येष्ठ नारी सम्मान पाउनुभन्दा पनि उहाँले यस संस्थामा गरेको थुप्रै उहाँले कुनै दिन पनि संस्थाप्रति आफ्नो नकारात्मक धारणा नराखिकन सधैँ संस्थाको उज्जवल भविष्यको कामना कसरी संस्थालाई सुदृढीकरण गर्न सकिन्छ कसरी उन्नतिको बाटोतर्फ लाग्न सकिन्छ भन्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ आज उहाँलाई हामी यो आदर्श व्यक्तित्वको रूपमा आदर्श बचत तथा ऋण सहकारी संस्थाले सम्मान गर्न गइरहेको छ आदरणीय व्यक्तित्वको प्रमाणपत्र वाचन गरिदिनुको लागि हाम्रा सर्वप्रथममा हार्दिक बधाई दिन चाहन्छु र यहाँ मैले वाचन गर्ने जिम्मेवारी पाएको छु म वाचन गर्ने अनुमति पनि चाहन्छु आदर्श बचत तथा ऋण सम्मान श्री सावित्री खरेलज्यू भरतपुर 4 गाउँको चितौन यस आदर्श बचत तथा ऋण सहकारीको स्थापना कालदेखि यहाँले सहकारिताको माध्यमबाट सहकारी दिगो विकास र सामाजिक न्याय दिलाउने उद्देश्य परिपूर्तिका लागि साथै संस्थाका संस्थागत विकासमा पुर्याउनु भएको रचनात्मक भूमिका सहित सामाजिक तथा आर्थिक उन्नयनका लागि स्थानीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सामाजिक तथा राजनैतिक संस्थासँग आबद्ध हुँदै विशेषतः समाज रूपान्तरणमा पुर्याउनु भएको आदरणीय सम्मानित व्यक्तित्व आदरणीय सावित्री खरेलज्यू धेरै सरकारी संस्थामा रहेर अवसर मिल्यो
भरतपुर महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष आदरणीय अमृत भण्डारीजीलाई छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। सहकारीको कार्यक्रममा शुभकामना मन्तव्य गर्दै गर्दा म सर्वप्रथम हाम्रो माननीय मन्त्रीज्यू जो यङ एनर्जेटिक एन्ड डाइनामिक व्यक्तित्व हुनुहुन्छ मिलन बाबु श्रेष्ठ। स्थानीय सरकारको सन्दर्भमा कुरा गर्दा सम्भवतः चितवनको स्थानीय तहहरू मध्येको सर्वोत्कृष्ट अनुभवी इन्साइक्लोपिडिया अफ भरतपुर मेट्रोपोलिटन सिटी भन्छु म। सधैँ भन्ने गरेर आज पनि भने मैले त्यही भनेर तपाईँ गर्नुहोस् भने मैले उहाँलाई एकचोटि तालिमले सम्मान गरिदिनु। किनभने उहाँसँग विकास निर्माणको योजना छ, अनुभव छ, आर्थिक खर्च पर्चका कुराहरू कसरी गर्ने र कसरी गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा अनुभव छ। जनताहरूसँग असाध्यै शीतलो मान्छे उहाँसँग त्यो अनुभव छ। त्यो सँगसँगै एउटा प्रियताको हिसाबले अरू राजनीतिक दलका मान्छेहरूले पनि उहाँलाई मन पराउँदैन। उहाँको आफ्नो दलका मान्छेले त मन पराउने स्वाभाविकै भइहाल्यो, अरू दलका मान्छेहरूले पनि मन पराउने उहाँको व्यक्तिगत कुरा मैले गरेँ, यसलाई अन्यथा नमान्नु होला। हामीले यो जुन आदर्श साकोसको कार्यक्रममा धेरै दाजुभाइ दिदीबहिनीहरू सम्मानित भएको देखेँ। उहाँहरू सबैलाई भरतपुर महानगरपालिकाको मेयर साहब, उपमेयर साहब, मेयर रेणु दाहाल, उपमेयर पार्वती शाह ठकुरीज्यू, सम्पूर्ण महानगर परिवारको तर्फबाट पनि तपाईँहरू सबैलाई हार्दिक शुभकामना, सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्न चाहे। यो साकोस आदर्श अरूको लागि आदर्श बन्ने साकोस हो। यसले मिना बहिनी जस्तो पात्र पाएको छ। यहाँ दिदीले भन्नुभयो यो मिनाको जिम्मेवारी भन्नु, त्यसै भन्नुभएको छैन। पात्रको कारणले, अनुभूतिको कारणले, निरन्तरताको कारणले, खटाइको कारणले, इमान्दारिताको कारणले त्यो पात्रलाई दिदीले सावित्री दिदीले हस्तान्तरण गर्नुभएको भने मैले बुझेको छु, मैले ठिक बुझेको छु भने त्यसो हो भने यस्ता आदर्श महिला पुरुषभन्दा पनि आदर्श, मैले यो अर्थमा भने बुझ्नु होला हजुर, पुरुषहरूमा भन्दा पनि आदर्श महिलाहरूले नेतृत्व गर्ने यो जुन छ। हुन त अध्यक्ष पुरुषै हुन दिए, मगर त्यसले चाहिँ अलि हेला हुन्छ गरेर भन्नु होला किन दिने, त्यो होइन। उदाहरण छ, भरतपुर महानगरपालिका 2टा महिलाले सञ्चालन गर्नुभएको छ। मेयर श्रद्धेय रेणु दाहाल हुनुहुन्छ, उपमेयर श्रद्धेय पार्वती शाह ठकुरी हुनुहुन्छ। देशभरिको 253 इकाइ मध्येको सर्वोत्कृष्ट भरतपुर महानगरपालिका किन भएको? त्यही महिला दुईटैले साँचो लिएको हुनाले, इमान्दारी, पारदर्शी, कुशलता पूर्वक सञ्चालन गरेको हुनाले सर्वश्रेष्ठ भएको होला नि। मैले अस्ति एक ठाउँमा उदाहरण पनि भने, म छाउँ एकदम छुट्याएँ। क्यान्सरको गेटबाट म गाडी लिएर आउँदै थिएँ, त्यहाँ सधैँभरि पुरुष हुनुहुन्थ्यो, अनि त्यो दिन महिला हुनुहुँदो रहेछ। पुरुषले प्यान्ट पार्थ्यो, खोलिदिन्थ्यो, म आउँथेँ। त्यो दिन त मैले सन्नाको ओर्लेर तपाईँ कहाँबाट आएको, किन आएको, के गरेको, को के कहाँ सबै आइडेन्टिफाई लिनुभयो उहाँले। यसको मतलब महिलाहरूमा हरेक विषयमा मसिनो ढङ्गले गहिराइमा गएर जिम्मेवारीपूर्ण ढङ्गले आफ्नो कुरालाई पुरा गर्नुपर्छ भन्ने भावना महिलामा हुन्छ, न कि बजारको हुँदैन। सबै हुन्छ दाइ कहाँबाट आएको तपाईँ जानु भने बोलिदियो। अब महिलाले जम्मै कुरा आइडेन्टिफाई गरेर तपाईँको जो पुरै गर्यो, त्यसले गर्दाखेरि तपाईँहरू महिला दिदीबहिनीहरूले अब आज साधारण सभा मात्रै हो कि अधिवेशन पनि हो म जान्दिनँ। अब जाने अहिले अधिवेशन पनि रहेछ। तपाईँहरूले सबै शेयर सदस्यज्यूहरूले हुनसक्छ भने राम्रो चाहिँ बिना खरेल बहिनी जस्तो चाहिँ मान्छेलाई अध्यक्ष बनाउनु, फेरि पनि हुन मिल्छ। त्यस्तै भनेको छु। मैले अहिलेसम्म जसले जिम्मेवारी लिएर हाम्रो अध्यक्षज्यू जो हुनुहुन्छ उहाँले जिम्मेवारी लिएर, म अघिल्लो वर्ष पनि कुनै एक ठाउँमा म प्रमुख अतिथिको भूमिकामा थिएँ यो आदर्शको। र मैले सुझाव दिन चाहन्छु, आजसम्म जति राम्रो काम गर्नु यसको लागि धन्यवाद छ, सबै टिमलाई धन्यवाद छ। आगामी दिनमा जो निर्वाचित हुनुहुन्छ उहाँलाई पूर्ण सफलताको शुभकामना। यो संस्थाले आफ्नो विरासतलाई सही ढङ्गले अगाडि बढाउन सकोस् र
महानगरकै तर्फबाट यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै छोटी मुख बढी बात मन्त्रीज्यूलाई पनि उछिनेर बोल्न चाहिँ प्रयास गरेँ, त्यसको लागि मलाई क्षमा गर्नु होला। बुहारी भनेको साँच्चै नै बुहारीले त जेठाजुलाई माया गरेर देखाउनु धन्यवाद छ। पवित्रजीलाई नमस्कार होला। मेन केन्द्रीय कार्य एउटा नम्बर 10 र शाखा कार्य एउटा नम्बर 4 मा भएको भएर हामीले दुईजना राजनीतिज्यूलाई आज विशिष्ट अतिथिहरूमा निमन्त्रणा गरेका थियौँ। धेरै धेरै धन्यवाद आदरणीय राजनीतिज्यू, यहाँले आदरणीय व्यक्तित्व जिना खरेलज्यू र समग्रमा महिलाहरूलाई सम्मानजनक शब्द र व्यवहार जहाँ महिलाले नेतृत्व गर्छ त्यहाँ इमान्दारिता हुन्छ भन्ने उदाहरण र प्रस्तुत गरे जन्म यहाँलाई धेरै धेरै धन्यवाद। महिलाको सम्मान गर्ने व्यक्ति कहिले पनि आफू अपमानित हुँदैन, यहाँलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी अब मन्तव्यकै क्रममा आदरणीय व्यक्तित्व हाम्रो पूर्व कोषाध्यक्ष र आदरणीय हाम्रो शेर सदस्य, संविधान सभा सदस्य, यतिखेर चाहिँ आएर तत्कालीन चाहिँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य महिला सदस्य आदरणीय अञ्जनी श्रेष्ठज्यूलाई संस्था शेर सदस्यज्यूलाई यहाँ संस्थालाई शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पाल्नुभएका सम्पूर्ण शेयर सदस्यज्यू दिदीबहिनीहरूमा म सर्वप्रथम बिहानीको कति बजी बिहानी 12 बजिसकेको छ है, म नमस्कार गरेर तपाईँलाई स्वागत गर्न चाहन्छु। आज यस संस्था जुन आदर्श महिलाहरूको संस्थामा जुन 24औं वार्षिक साधारण सभा गर्न गइरहेकोमा म साह्रै हर्षित छु। आज यहाँ जुन सम्मानित हुनुभएका हाम्रा आदरणीय महानुभावहरू, उहाँहरूले यस्तै यस्तै सधैँ यो संस्थाको संस्थाबाट सम्मानित गर्न पाऊँ भनी पनि मैले आशा एवं भरोसा राखेकी छु। किनभने यो संस्थाको महिमा धेरै पुरानो छ, तर यो संस्थाले जति हामीले चाहे जतिको त्यति फड्को अझै हामीले मार्न सकेको छैन। आज हाम्रो यो अहिले चितवन जिल्लामा सहकारी मन्त्री पनि यही हुनुहुन्छ। अहिले 28,000 सहकारी जन्माउने हाम्रो यो बखानसी सर्वप्रथम हाम्रो यो शहीद भूमि शारदानगरको शहीद भूमिमा बखानसी सहकारी छ हाम्रो यो सबभन्दा पुरानो। तर देशभरि अहिले 28,000 सहकारी बनिसकेको छ। ती सहकारी पनि कोही कस्तो छ, कोही के छ र कोही मर्ज भएर धेरै राम्रो पनि बनेको छ। हाम्रै यस चितवनमा पनि धेरै सहकारी छ, त्यसमध्ये सबैभन्दा पुरानो ज्येष्ठ सहकारी पनि हो। तर यो संस्थामा हामी महिलाहरूले नै यसलाई अहिलेसम्म प्रभुत्व जमाइँदै आइरहेको छ। अब यहाँ यसमा हुनुहुन्थ्यो पहिला सीता सापबाट अहिले हुनुहुन्न, उहाँ अहिले जर्मनमा हुनुहुन्छ उहाँको आफ्नो निजी कारणले गर्दा, र हाम्रो मिना खरेलजी हुनुहुन्छ, त्यस्तै सरिता केसी हुनुहुन्छ। ती 3 दिदीबहिनी जब म यहाँ चितवनमा 53 सालमा म चितवन आउँदै गर्दा उहाँहरू 3 जना हुनुहुन्थ्यो यो सहकारीमा लाग्ने र अरू विभिन्न सामाजिक संस्थामा एकदम सक्रिय भएर लाग्नुहुन्थ्यो। उहाँहरूकै आदर्श र विवेकले गर्दा अहिले महिला यत्रो धेरै हामी महिला दिदीबहिनीहरू सक्रिय भएका छौँ। हामी दिदीबहिनीहरू एउटा छाता मुनि उहाँहरूले नै सक्रियतामा गर्दा हामी यो छाता मुनि रहेका छौँ। अब यो दिदीबहिनीहरूको न्यानो माया ममताले गर्दा नि यो संस्था आज 24औं साधारण सभा तथा 12औं अधिवेशनमा पुगिरहेको छ। अब फेरि पनि यो संस्थाको उत्तरोत्तर प्रगतिको लागि हामी के गर्न सक्छौँ? अहिले हाम्रो यस्तो सुवर्ण अवसर मिलेको छ। यो हाम्रै जिल्लामा मन्त्रीहरू सङ्घीय मन्त्री 2 जना हुनुहुन्छ, त्यस्तै प्रदेशका मन्त्री 2 जना हुनुहुन्छ। सबै चिज अलिकति रिसोर्स भएको मन्त्रालय हाम्रै एक चितवन जिल्लाले पाएको हुनाले यो सहकारीलाई अझै अगाडि बढाउन हामीले भूमि मन्त्री पनि हुनुहुन्छ। यहाँ हाम्रो बलराम केसी भूमि मन्त्री पनि हुनुहुन्छ। त्यो हुनाले यो सहकारीलाई कसरी अगाडि बढाउनलाई हामीले के गर्दाखेरि अगाडि बढाउन सकिन्छ, हामी सबै हामी व्यवस्थापन समिति एक दिन बसेर यसलाई सरसल्लाह गरेर हामीले अगाडि लान चाह्यौँ भने हामी अवश्य पनि अगाडि बढ्न सक्छ। यस्तै शुभभावहरू राख्दै यहाँहरू यो सहकारी अझै उत्तरोत्तर प्रगतिको कामना गर्दै म यही सहकारी कोषाध्यक्ष पनि भएकै बेलामा म माननीय पनि भएको हुनाले यो सहकारीमा अझै पनि हामी जस्ता दिदीबहिनीहरू अब मिनाजी हुनुहुन्छ यहाँ, उहाँ पनि महाजन प्रतिनिधि अस्ति भर्खर जित्नु भएको छ। यसै उहाँलाई इन्डिभिजुअल मैले बधाई दिन नि पाएको थिएन। यहाँहरू मार्फत यहाँहरूको अगाडि समक्ष म उहाँलाई बधाई दिन चाहन्छु।